हामी सबैको जीवनमा कहिले न कहिले पत्थरको युग हुन्छ नै। यस संसारले हामीमाथि कहिले न कहिले पत्थर बर्साउने नै गर्दछ। कहिले हामीलाई नराम्रो सम्झेर, कहिले हामीलाई असफल ठानेर र कहिले हामीलाई बुद्धिहीन मानेर। कारण धेरै छन्, तर यस पत्थरबाट चोट खाने कि नखाने यसको निर्णय हाम्रो हातमा हुने गर्दछ। या त तपाईँ यस पत्थरबाट चोट खाएर आँसुमा डुबेर बस्न सक्नुहुन्छ, तर यदि तपाईँले चाहेको खण्डमा यस पत्थरको बाँध बनाएर समस्याको सागर पार गर्न सक्नुहुन्छ। निर्णय तपाईँको हो। यो पत्थर हाम्रो निन्दा र आलोचनाको प्रतीक मानिन्छ। जसले यस आलोचनालाई नकारात्मक लिन्छ भने त्यसले केवल जीवनमा कष्ट नै कष्ट पाउने गर्दछ, अनि जसले यस आलोचनालाई विकासको आधार मान्छन् तब उसले सफलताको शिखर अवश्य चुम्नेछ। त्यसैले स्मरण राख्नुहोस्, आलोचना तपाईँको शत्रु होइन, तपाईँको सबैभन्दा ठूलो मित्र हुन्।